पुतनालाई मार्दाको जो नाटक हो त्यो गर्न थाल्नुहुन्छ, अभिनय गर्न थाल्नुहुन्छ। अरू राक्षसहरूलाई जसरी भगवान्ले अन्त्य गराउनु भएको थियो ती राक्षसहरू भन्छन् कोही भगवान्ले अहिलेसम्म गरेका लीलाहरूको अनुकरण गर्न थाले सबै पागल भएर नि एकदम। अब प्रियतम हुनुहुन्न, भगवान हुनुहुन्न, त्यसो हुँदा उहाँहरू एकदम पागलपनमा पुग्नुभयो र भगवान्ले अहिलेसम्म गरेका बाल लीलाहरू स्वत गर्न थाल्नुभयो। एकजना यशोदा बन्नुभयो, एकजना भगवान कृष्ण बन्नुभयो, माखन चोरीको लीला गरेर अनुनय गर्न अभिनय गर्न थाल्नुभयो। आमाले बाँध्नु भएको थियो भगवान्लाई, त्यस्तै एकजनालाई बाँध्न थाल्नुभयो कसैले। यस्तो लीलाहरू हुन थालो, हुँदा हुँदै कति बेर गर्नु त्यस्तो लीला पनि, फेरि पनि भगवान हुनुहुन्न। अब त्यहाँबाट उठेर खोज्न हिँड्न थाले, अलि मासतिर पुग्छन्, कोही छैन, अरू निर्जन बन्छ, जति गोपी छन् अनि भगवान हुनुहुन्छ त्यति नै हो। भगवान् अल्पिनु भएको छ, त्यसो हुँदा अलि माथि पुगेर एउटा आँपको वृक्ष छ, वृक्षलाई सोध्छन् हाम्रा कन्हैयालाई देख्नु भएन भनेर, मालतीको वृक्षलाई सोध्छन्, अरू जे जे तुलसीको वृक्षलाई सोध्छन्, तुलसी त तुलसी मातालाई त निकै खेरेर सोध्छन्, तपाईँ भनेपछि भगवान् निकै हुरुक्क हुनुहुन्छ, तपाईँ अर्चा विग्रहमा बस्दाखेरि भक्तले शिरमा राखिदियो तुलसी भने पनि खुसी मानेर बस्नुहुन्छ भन्छन् गोपिनीहरू। त्यसैले भगवान्लाई चढाउँदा यहाँ हामी भगवान् राखेका छौँ नि, पैसा भगवान्लाई छुवाएर चढाउनु हुँदैन, पुष्प पनि भगवान्लाई छुवाएर चढाउनु हुँदैन, तिल पनि भगवान्लाई छुवाएर चढाउनु हुँदैन, चन्दन चाहिँ भगवान्लाई लगाइदिनुपर्छ, र भगवान्लाई एकदम छुवाएरै चढाउने वस्तु भनेको तुलसी मात्र। तुलसी चाहिँ चरणमा नचढाएर शिरमा राखिदिए पनि हुन्छ, अर्चा विग्रह भगवान्को शिरमै राखे पनि ठाकुरजी खुसी हुनुहुन्छ भन्ने आउँछ। तुलसीलाई सोध्छन् गएर, तिमीप्रति त खुबै मरिमेट्नुहुन्थ्यो भगवान्, देखेउन तिमीले लुकाकी छौ होला भनेर निकै सोधी खोजी गर्छन् गोपिनीहरू। तुलसीले पनि आफूले नदेखेको भन्छन्, त्यस पछाडि अझै अघि बढ्छन्। भगवान् श्रीकृष्ण चाहिँ त्यहाँबाट अल्पिँदाखेरि तिन चारवटी गोपीलाई लिएर अल्पिएका थिए, जुन गोपीका हृदयमा चाहिँ घमण्ड आएको थिएन, घमण्ड नआएका नआएका जस्तो राधा रानी हुनुभयो, अरू प्रिय गोपिनीहरू थिए तिनीहरूलाई लिएर जानुभएको थियो। अलि एकान्त ठाउँमा पुगेपछि ती जुन लिएर जानुभएको थियो भगवान्ले, तिनीहरूमा पनि घमण्ड आयो, अहो त्यत्रा थियौँ अघि हामी चारवटीलाई मात्रै छानेर भगवान्ले यहाँ ल्याउनु भयो भनेपछि हामी चारवटीमा केही विशेषता रहेछ भन्ने उनीहरूमा पनि एक किसिमको घमण्ड पलायो। ती चारैवटीलाई छोडिदिनु भयो, राधा रानीलाई मात्रै लिएर जानुभयो। राधामा त्यस्तो घमण्ड आउने होइन, तर यी गोपिनीहरूले मलाई प्राप्त गर्नका निम्ति एकजना आचार्यको आवश्यकता पर्छ, मार्ग निर्देशन गर्ने व्यक्तिको आवश्यकता पर्छ भनेर केही माथि पुगेपछि आफ्नो प्रियतमा राधालाई पनि छोडिदिनु भयो र एक्लै अल्पिनु भयो भगवान्। भरे सबै गोपीहरू खोज्दै खोज्दै जाँदा राधाजीलाई भेट्छन् अनि मलाई पनि छोडेर जानुभयो भनेपछि सबै आश्चर्यमा पर्छन् अनि गोपी गीत गाउँछन्। यहाँ 31 अध्यायमा गोपी गीतको प्रसङ्ग आउँछ। जयति तेदिकम जन्म नाम्रज श्रयत इन्दिरा सस्वदत्रहि, हे प्रभु तपाईँको जन्म भयो यो ब्रजभूमिमा, तपाईँको जन्मबाट प्रभावित भएर लक्ष्मी माता ब्रजभूमिकी दासी बनेर आएकी छन्। सबैका घरमा परिपूर्ण सम्पत्ति अन्न पानीले भर दिएकी छन्, कसैका घरमा कुनै कुराको अभाव छैन, त्यो सबै लक्ष्मीको कृपा हो। वृन्दावनकी दासी भएकी छिन् लक्ष्मी, तपाईँको आगमनले गर्दा यो सबै भएको हो। त्यस्ता हजुर कहाँ हुनुहुन्छ, हामीलाई छिटै दर्शन दिनुहोस्। सुरत नाथ ते शुल्क दासिका वरद निग्नतो नेह किम्बद, हामी त तपाईँका दासी हौ। दासी भनेको के, नोकर जस्तो। दास दासी राख्दाखेरि उसलाई पारिश्रमिक दिनुपर्छ, दिनको यति दिउँला भनेपछि दास दासी बस्छन्, दिनको यति दिउँला, घन्टको यति दिउँला भनेर राखिने हो दास दासी भनेको। गोपिनीहरू भन्छन्
सुरत नाथ ते शुल्क अशुल्क दासी का हमी त पैसा बिना का दासी हूं कई दिन पर्दन भोजन पनि हाम्रै घरमा गएर खान्छौं तर तपाईको दासी गर्छौं हामी त्यस्तो गर्दा पनि तपाई निठुरी बनेर कहाँ जानुहुन्छ यस्तै भन्दै जान्छन् अनि यस्तै दुःख दिनु थियो भने विषजला पेयाद व्याल राक्षसाद वर्ष मारुताद वैद्युतानलात वृषम याद मजाद विश्वतो भयाद ऋषभते वयम रक्षिताम हो किन हाम्रो रक्षा गर्नुभएको अहिलेसम्म कालियको विष पान गरेर हामी मर्थ्यौं त्यो पानी पिएर हामीलाई किन कालियबाट जोगाउनु भो अजिङ्गरले टोकेर हामी मर्थ्यौं तपाईले त्यो अजिङ्गरको मुखबाट हामीलाई किन बचाउनु भो इन्द्रको त्यो ठुलो वर्षा गराएका थिए इन्द्रले त्यसमा हामी त्यही वर्षामा परेर मर्थ्यौं तर तपाईले गोवर्धन धारण गरेर किन हामीलाई बचाउनु भो र आज यो अवस्थामा पुर्याएर छोड्नुहुन्छ तपाई भनेर गीतको भाकामा भन्दै अगाडि बढ्नुहुन्छ निखिल सार्थितो विश्वगुप्त सखौ देहिवान सात्वताम कुले नखिल देहि नाम अन्तरात्मा त्रिक हे अन्तरात्मा प्रभु कहाँ हुनुहुन्छ तपाईँ यशोदाका मात्रै छोरा होइन अपितु हामी सबैका प्यारा हुनुहुन्छ त्यसैले तपाईले यसरी हामीबाट अलग हुन पाउनुहुन्न भन्दै आँखाबाट आँसु झार्दै रुँदै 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 गोपिनीहरू भगवान श्रीकृष्णको अन्वेषण गरिरहेका छन् खोजिरहेका छन् प्रियतम वस्तु हरायो भने बडा दुःख हुन्छ दिन परीक्षये नीलकुन्तलैर वनरुहाननम बिभ्रदावृतम जब बेलुकीको समय हुन्थ्यो हामी सबै घरका काम सकेर तपाई वनबाट गाई चराएर गाईलाई अघि लगाएर गोप ग्वाल बालहरूका साथमा आउँदै गरेको हेर्न हामी सबै तयार भएर बस्थ्यौँ त्यस्तो प्रिय हुनुहुन्थ्यो तपाईँ हामी बिहानै उठ्थ्यौँ राति नै उठ्थ्यौँ ब्रह्म मुहूर्तमा उठ्नुपर्छ भनेर शास्त्र